बनाउने राजनीतिले नै हो हाम्रो तत्कालीन राजनीतिलाई हेर्ने हो भने यो भन्न सकिदैन। या यसो भनौं, राम्रो राजनीतिले मात्रै देश बनाएका छन्। समाज अघि बढेको छ, विसङ्गत राजनीतिले अस्थिरता र अराजकता निम्त्याउँछ। राजनीतिको विकल्प पनि छैन। फरक यति हो, खराब राजनीतिको विकल्प भने हुन्छ। जब राजनीतिले देश नभनेर गुट भन्छ, आफ्नो परिवार भन्छ, सत्ताको दुरुपयोग हुँदै मैमत्त हुन्छ, त्यसपछि जनता जागेका छन्। त्यस्ता व्यवस्थालाई दुत्कार्दै फ्याँकेका छन्। राजनीति बदल्ने आफूलाई बदल्न सकेन भने व्यवस्था बदलेर केही नहुने रहेछ। हिजो मात्रै हो टुडे खेलबाट अब राजनीतिक मुद्दाका लागि कोही कसैले रगत बगाउनु पर्ने छैन, कोही आन्दोलित हुनुपर्ने छैन भनेको। तर बानेश्वर आसपासमा जे भइरहेको छ यो राजनीतिको विसङ्गत पाटो हो। नमस्कार, यो हो न्युज या टुडे। म शान्ति गिरी। आजको न्युज या टुडे सुरु गरौं यो कविताबाट। अरू राष्ट्रका नेताले देश बदल्छन्, हाम्रो राष्ट्रका नेताले भेष बदल्छन्। अरू देशका नेताले देश बनाउँछन्, हाम्रो देशको नेताले देश होइन घर बनाउँछन्। अरू राष्ट्रका नेताले सिमानामा तार लाउँछन्, हाम्रो राष्ट्रका नेताले सिमानाको तार उखेल्छन्। जोडले आफ्नो जग्गामा बार लगाउँछन्। अरू राष्ट्रका नेता राष्ट्रिय मुद्दामा एक हुन्छन्, हाम्रो देशका नेता राष्ट्रिय मुद्दामा अनेक हुन्छन्। अरू राष्ट्रका नेताले जनताको अस्पताल बनाउँछन्, हाम्रो देशका नेताले पार्टीको अस्पताल बनाउँछन्। आज शहरमा देशको अस्पताल कहाँ छ? आज शहरमा देशको अस्पताल कहाँ छ? त त्यो पार्टीको छ, त्यो नेताको अस्पताल छ। कलेज त्यस्तै छ, बोर्डिङ स्कुल त्यस्तै छ। यस्तै हो भने घरमा देशको छोरो भेटिन्न, पार्टीको छोरो भेटिन्छ। देशको छोरी भेटिन्न, पार्टीको छोरी भेटिन्छ। पार्टी नचाहिने होइन, चाहिन्छ पार्टी। तर देश बिगार्ने पार्टी बनाउन कहाँ पाइन्छ? तर देश बिगार्ने पार्टी बनाउन कहाँ पाइन्छ? सबै पार्टीका भए कविताले भने जस्तै दलका अस्पताल, दलका विद्यालय अनि दलका कलेजहरू। जब पार्टीले कलेज चलाउन थाल्छन्, अस्पताल चलाउँछन्, उनीहरू समाज परिवर्तन गर्ने अगुवा नभई नाफाखोर व्यापारी हुन्छन्। नाफाखोर व्यापारीले आफ्नो लाभ र हानि हेर्ने नै हो। के हाम्रा नेताहरू यस्तै छन् त? यो प्रश्न तपाईलाई नै छोडिदिए। कुरो फेरि उही सुनाउन देखाउन खास नयाँ छैन। नयाँका आशामा बस्नुभएका तपाईहरूलाई भन्ने यति नै हो, सहमतिको प्रयास जारी छ। त्यसैगरी बानेश्वर पनि ब्याटल फिल्ड बन्दै गएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताहरूले नयाँ बानेश्वरमा नो एमसीसी गो ब्याग एमसीसी जस्ता नारा लगाउँदै गर्दा शीर्ष तहमा नेताहरू सहमति खोज्दै थिए। अन्तिम प्रयास भन्दै नेताहरूको बैठक बसे पनि कार्यकर्ताको तहमा भने एमसीसी पुरै रिजेक्ट गर्नुपर्ने तर्कले गर्दा शुक्रबार पनि बानेश्वर क्षेत्र तनावपूर्ण भयो। वार्ता र सङ्घर्ष सँगसँगै लैजाने माओवादी एकीकृत समाजवादीको निर्णयले केही दिन बानेश्वर क्षेत्रको जनजीवन प्रभावित भएको छ। ब्यानर सहित आन्दोलनमा आएका नेता कार्यकर्ताहरूको गगनभेदी नाराले बानेश्वर गुन्जायमान बन्यो। सुरक्षाकर्मी दाजुभाइ, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, राष्ट्रवादी एमसीसी खारेज गर्नु। बख्तर बन्द गाडी, पानीको फोहरा हान्न तयार ट्याङ्कर, काँडे तारका पर्खाल अनि युद्ध स्थलमा झै हतियारधारी सुरक्षाकर्मी। प्रदर्शनमा सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीदेखि नेपाल मजदुर किसान पार्टी नेमकिपा, नेपालका लागि नेपाली पार्टी, नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल र नेपाल कम्युनिस्ट पार्टी लगायत 6 कम्युनिस्ट पार्टी र 2 मोर्चा नेकपा माले, एमसीसी खारेज अभियान नेपाल लगायत 22 राजनीतिक दल तथा अभियान संयुक्त जनआन्दोलन नेपाल छन्। एमसीसीका विरुद्ध माइती घरदेखि नयाँ बानेश्वरसम्म उनीहरूले प्रदर्शन गरेका छन्। मुर्दाबाद मुर्दाबाद अमेरिकी साम्राज्यवाद मुर्दाबाद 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 होशियार होशियार होशियार
दल र दल आबद्ध संगठन मोर्चाहरूले अमेरिकी साम्राज्यवाद मुर्दाबाद रिजेक्ट एमसीसी देखाएका प्ले कार्ड र ब्यानर बोकेर प्रदर्शन गरेका थिए। नेपाल बुद्धिजीवी संगठनले पनि यथास्थितिमा एमसीसी पास गर्न नहुने भन्दै प्रदर्शन गरेको छ। विरोध प्रदर्शनमा सत्तारूढ दल बाहेक साना पार्टी र अभियानहरू बढी आक्रामक देखिएका छन्। एमसीसी राष्ट्र हितमा नभएको भन्दै उनीहरूले विगत 1 हप्ता यता निरन्तर प्रदर्शन गरिरहेका छन्। नेता कार्यकर्ताहरू प्रदर्शनमा रहे पनि सत्ता गठबन्धन भत्किने नै भएपछि एकल बहुपक्षमा रहेका माओवादी एकीकृत समाजवादी गठबन्धन जोगाएर एमसीसी पास गर्न दिने कुरामा लचक बन्दै गएका छन्। सत्ता गठबन्धन भत्किए कांग्रेस र एमाले बीच सहकार्य हुन सक्ने, त्यसो हुँदा नेकपा माओवादी र एकीकृत समाजवादीलाई ठूलो राजनीतिक क्षति हुने उनीहरूको बुझाइका कारण एमसीसीमा कम्प्रोमाइज गर्न एकीकृत समाजवादी र माओवादी तयार भएको बुझिएको छ। परिस्थिति कहिले यस्तो भइदिन्छ, महिनौं नबोलेकासँग बोल्नुपर्छ। दिनदिनै भेट्दा कुरा गर्दा पनि कुरा सकिँदैन। यस्तै भयो हिजो 2077 पुस 7 गते खुमलटारमा भेटेर अलग अलग बाटो हिँडेका प्रचण्ड र केपी ओली बीच हिजो 1-to-1 वार्ता भयो। 2077 पुस 4 यता सार्वजनिक र व्यक्तिगत रूपमा एक अर्कालाई खुइल्याउन र गाली गर्न बाँकी केही नराखेका यी दुई नेताको 1-to-1 वार्ता पनि परिस्थिति जन्य नै थियो। एकले अर्कालाई षड्यन्त्रको खलनायक नै भनिरहेका बेला 1-to-1 वार्ताको भेटमा फिजिकल एभिडेन्स कस्तो देखियो होला हामी अनुमान मात्रै लगाउन सक्छौं। तर हिजो यता सत्ता र सत्ताइतर समूहको छलफलले भन्छ राजनीति टु मच अस्थिर भयो। दलहरू बीच सहमति नजुटेपछि संसदमा टेबल भएको एमसीसी प्रक्रिया अगाडि बढ्नै सकेको छैन। राजनीतिक दलहरूको एमसीसी को विषयमा स्थिर धारणा बाहिर नआउँदा निर्धारित प्रतिनिधि सभा बैठक नै 2 पटकसम्म स्थगित गर्नु पर्यो। कारण थियो एमसीसी को विषयमा दलहरू बीच एकरूपता हुन नसक्नु अनि हठातमा एमसीसी फेल गराउने डरले प्रधानमन्त्री शेरबहादुर देउवाले बैठक नै स्थगितको अनुरोध गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले एजेन्डा तय भइसकेको बिहीबारको प्रतिनिधि सभा बैठक कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु मार्फत सभामुखलाई स्थगित गर्न लगाए। कारण थियो बिहीबार नै एमसीसी फेल हुन सक्ने त्रास। एमसीसी निर्णयार्थ प्रस्तुत गर्दा दलहरूको धारणा के हुन सक्छ, एमसीसी को पक्षमा वकालत गर्न वा विपक्षमा भन्नेमा स्पष्ट नहुँदा सरकारकै अनुरोधमा लगातार 2 पटकसम्म निर्धारित प्रतिनिधि सभा बैठक स्थगित गरियो। बैठक स्थगित लगत्तै सहमति जुटाउन सुरु भएको राजनीतिक दलले दौड धुप तीव्र रूपमा अगाडि बढाए। एमसीसी को पक्षमा रहेको नेपाली कांग्रेसले संसदमा टेबल भइसकेको एमसीसी को पक्षमा रहन आग्रह गर्दै राजनीतिक दलहरूसँगको भेटघाट तथा छलफललाई अगाडि बढायो। एमसीसी को विषयमा सहमति नजुटेपछि बिहीबारसम्म रातारात नै गठबन्धन त ढल्ले होइन भन्ने शंका पनि उब्जियो। एमसीसी को विषयमा सत्ता गठबन्धन भित्रै मतभेद हुँदा एमसीसीले सत्ता गठबन्धनको आयुमै प्रश्न खडा गर्यो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले एमसीसी संसदमा टेबल गर्न सघाउ पुर्याए पनि पास गर्न नसघाउने संकेत गरेपछि देउवाले बिहीबारसम्म गठबन्धनबाट सहयोग पाउने आश मारेर एमाले सँगको निकटता बढाए। सुरुवातदेखि नै एमसीसी को पक्षमा रहँदै आएको कांग्रेसले एमसीसी को विषयमा सत्ता गठबन्धन भित्रका अन्य दलले सहयोग नगर्ने छनक देखाएपछि देउवाले प्रतिपक्ष नेकपा एमालेको साथ खोज्दै बालकोट धाइरहे। यस्तै कांग्रेस नेताहरूले पनि एमाले नेताहरूसँगको साँठगाँठ बढाइरहे। कांग्रेस र एमाले बीचको घनिष्ठता बढ्दै गयो। बिहीबार एमाले र कांग्रेस बीच बढेको घनिष्ठता देख्दा यस्तो लाग्थ्यो कतै एमाले र कांग्रेसको समीकरण बन्दै त छैन। बिहीबारको त्यो दौडधुप हेर्दा तपाईलाई पनि यस्तै लाग्यो होला। देउवाले एमसीसी संसदमा टेबल भए यता एमाले अध्यक्ष ओलीसँग पटक पटक भेटवार्ता गर्दै आएका छन्। सत्तामा रहँदा एमसीसी पास गर्न जोडतोड गर्दै आएको एमाले हाल एमसीसी को विषयमा मौन रहे पनि एमाले एमसीसी कै पक्षमा रहेको बुझेरै उनीहरूबाट साथ पाउने
अपेक्षा सहित देउबाले ओलीसँग घनीभूत छलफल बढाइरहेको बुझ्न सकिन्छ। बिहीबार मात्रै देउबाले ओलीसँग मात्र नभएर माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपालसँग पनि 1-to-1 वार्ता गरे। यस्तै प्रचण्डले पनि एमसीसी को विपक्षमा मतदान गर्न ओलीसँग 1-to-1 वार्ता गरे। वार्तामा प्रचण्डले एमसीसी को विषयमा मतदान गर्न ओलीलाई आग्रह गरेका थिए। ओलीले जवाफमा आफ्ना माग पूरा नभएसम्म आफूहरूले संसदीय कुनै पनि प्रक्रियामा सहभागिता नजनाउने जवाब फर्काएका थिए। प्रचण्डले छलफलमा संसदको अवरोध खुलाउन तथा एमसीसी को विषयमा माओवादी र एमाले एकै ठाउँमा उभिन प्रस्ताव गरेका थिए। छलफलमा ओलीले प्रचण्डसँग 3 शर्त अघि सारेका थिए। प्रचण्डले विगतमा फर्किएर समेत शर्त अघि राखेका थिए। ओलीले आफूहरू अहिलेको प्रक्रियामा सहभागी नभएको भन्दै एमालेले कारबाही गरेका 14 सांसदलाई कारबाही गर्नुपर्ने बताएका थिए। त्यसो नगर्ने हो भने सभामुखले मार्ग प्रशस्त गर्नुपर्ने ओलीको शर्त थियो। ओलीले तत्कालीन नेकपा हुँदाको समयमा प्रचण्डले बनाएको 19 पृष्ठको दस्तावेज खारेज गर्न समेत भनेका थिए। एमाले अध्यक्ष ओली आफ्नो अडानबाट टस्को मस नभएपछि नेकपा खारेजीपछि लामो समय पश्चात दुई बीच भएको वार्ता पनि निष्कर्ष विहीन नै बन्यो। माओवादी नेताहरूसँगको छलफल सकिए लगत्तै अध्यक्ष ओली प्रधानमन्त्री शेरबहादुर देउबालाई भेट्न बालुवाटार पुगेका थिए। भेटमा देउबाले ओलीलाई एमसीसीमा सघाउन अनुरोध गरेका थिए, तर एमाले अध्यक्ष ओलीले पुरानै अडान यथावत राख्दा वार्ता बिना निष्कर्ष टुङ्गियो। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबाले एमसीसी प्रस्तावलाई संसदबाट पास गराउन राखेको प्रस्तावमा नेकपा एमालेले 14 जना सांसदको कारबाहीको मागमा निष्कर्ष निकालेपछि छलफल यसै टुङ्गिएको थियो। एमसीसी पारित गर्ने विषयमा सत्तारूढ गठबन्धनमा कांग्रेस बाहेकका मुख्य घटक दलहरू माओवादी केन्द्र र नेकपा समाजवादीले विपक्षमा उभिने भएपछि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्ष दलको साथ खोजे। माओवादी र एकीकृत समाजवादीले त बिहीबार भएको छलफलमा बरु गठबन्धन नै तोड्ने तर एमसीसी को पक्षमा निर्णय नगर्ने बताएका थिए। माओवादी र एकीकृत समाजवादीले बिहीबारसम्म एमसीसी को विषयमा पुरानै निर्णय यथावत राखेपछि एमसीसी को पक्षमा सुरुवातदेखि नै रहँदै आएको नेपाली कांग्रेसले एमालेसँग निकटता बढायो। एमाले र कांग्रेस बीचको निकटता हेर्दा बिहीबारसम्म एमाले र कांग्रेसको समीकरण हुने बुझिएको नेपाली राजनीतिमा शुक्रबार त फेरि अर्को मोड आयो। बिहीबारसम्म बरु गठबन्धन तोड्दै एमसीसी को पक्षमा मतदान गर्दैनौ भनेका नेकपा माओवादी र एकीकृत समाजवादी पार्टी आफ्नो निर्णयबाट एकाएक पछि हटे। गठबन्धन टुट्ने डरले माओवादी केन्द्र र एकीकृत समाजवादीको निर्णय एमसीसी को विपक्षमा मतदान गर्ने नभएर बैठक बहिष्कार गरेर गठबन्धन जोगाउने सहमतिमा पुगे। अब दुवैले एमसीसी अनुमोदनका लागि निर्णयार्थ पेश गर्दा पास हुने वातावरण बनाउन संसद बैठक बहिष्कार गर्नेछन्। यो हेर्दा अब बस्ने प्रतिनिधि सभा बैठकमा नेकपा एकीकृत समाजवादी नेकपा माओवादी केन्द्रले संसदमा एमसीसी माथिको छलफलको क्रममा एमसीसी को विरुद्धमा बोल्दै संसद बहिष्कार गर्ने बुझिएको छ। आफ्ना विभिन्न माग सहित लामो समयदेखि संसदमा आन्दोलन तथा नाराबाजी गर्दै आएको एमालेले संसदीय प्रक्रियामा सहभागिता जनाउने छैन। एमालेले अन्य दिन झै वेल घेर्ने छ भने कांग्रेस जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले एमसीसी को पक्षमा मतदान गर्ने। यसरी हेर्दा नेताहरूको बोली पुनः फेरिएर संसदमा एमसीसी पास गर्नका लागि उपस्थित सांसदको आधारमा सामान्य बहुमत पुग्नेछ भने एमसीसी सहजै पास हुने देखिन्छ। नेपालमा एमसीसी लिने कि नलिने भन्ने चर्को बहस भएका बेलामा रुसले युक्रेनमाथि आक्रमण गर्दा सयौंको ज्यान गएको छ। नाटोको सदस्यता लिन खोजिरहेको युक्रेनलाई आफ्नो नियन्त्रणमा राख्न चाहने रुसको टकरावका कारण युक्रेन अहिले अस्तित्वको संकटमा छ। एमसीसी का बारेमा नेपालमा जति बहस भयो त्यो भन्दा बढी छिमेकी राष्ट्र चीन र अर्को मित्र राष्ट्र अमेरिकाले कन्सर्न देखाएका छन्। राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राख्न नसक्दा युक्रेनले जे भोगिरहेको छ त्यो अन्यका लागि पनि शिक्षा हो। साथै सार्वभौम राष्ट्रलाई स्वतन्त्र हुन नदिनु विश्व महाशक्तिको दादागिरी पनि हो। भू-राजनैतिक संवेदनहीनताको पछिल्लो नमुना अहिले युक्रेनमा देखिएको छ। रुसलाई घेर्ने अमेरिकी नीति अन्तर्गत नाटोको सदस्यता लिन खोजिरहेको युक्रेन र युक्रेनलाई आफ्नो नियन्त्रणमा राख्न चाहने रुसी टकरावको नतिजा अहिले त्यहाँ आम जनताले भोगिरहेका छन्। हजारौंको संख्यामा मानिसहरू युक्रेन छोडेर नजिकैको पोल्यान्ड लगायतका देश पुगेका छन्।
युक्रेनलाई नाटोको सदस्य बनाउन चाहने अमेरिका अहिले युक्रेनको पछाडि उभिन तयार छैन। युक्रेनका राष्ट्रपतिले आफ्नो जनतालाई सम्बोधन गर्दै आफू एक्लो परेको बताएका छन् र नाटो सदस्यताको विषय लगायत सबै विषयमा रुससँग वार्ता गर्न तयार रहेको बताएका छन्। रुस भने युक्रेनका जेलेन्स्कीको सरकार बर्खास्त गरी आफू अनुकूलको सरकार बनाउने चाहनामा राजधानी कीवतिर बढ्दैछ। अन्तिम नतिजा के हुन्छ, आम जनताले कति शास्ति झेल्नु पर्ने हो र कति नरसंहार हुन्छ अहिले नै अनुमान लगाउन सक्ने अवस्था छैन। हाम्रो देशमा पनि एमसीसी सम्झौताले कतै त्यस्तै स्थिति निम्त्याउने हो कि भन्ने त्रास देखिन थालेको छ। विश्व शक्ति अमेरिका र उदाउँदो शक्ति चीन अहिले एमसीसीका विषयमा एक अर्कासित वाक युद्ध गर्न थालिसकेका छन्। एमसीसी नेपालले पारित नगरोस् भन्ने चीनिया चाहना देखिन्छ भने अमेरिका जसरी पनि पारित गराउने मनसायमा देखिन्छ। भारत जो यस एमसीसी सम्झौताको एक पक्ष पनि हो, जसलाई एमसीसी अन्तर्गत बन्ने प्रसारण लाइनबाट विद्युत बेच्ने योजना छ, अहिले लगभग मौन छ। एमसीसी बारे कुनै आधिकारिक धारणा भारतको आएको छैन, तर उसको एउटा मनसाय भने स्पष्ट नै छ, नेपालमा चीनको प्रभाव बढ्ने अवस्था नआओस्। त्यसैले पनि भारतीय चाहना चिनिया आयोजना भन्दा बरु अमेरिकी आयोजना नै ठिक भन्ने हुनु स्वाभाविक हो। नेपालकै लागि पनि सबैभन्दा अनुकूल के हो त? विज्ञ नै विभाजित छन्। दलगत विज्ञहरू भएको नेपाल जस्तो देशमा कुनै पनि सन्धि सम्झौता वा अरू कुनै विषयको स्वतन्त्र विश्लेषण होला भनेर अनुमान गर्नु व्यर्थ देखिन्छ। तर यति पक्कै हो, दुई शक्ति राष्ट्रको चासो देखिएको यस्तो विषयमा नेपाली राजनीति भने संवेदनहीन देखिएको छ। यो एमसीसी मुद्दाले हाम्रो देशको यो गठबन्धन सरकार भित्र विभाजन आयो, संसदमा विभाजन आयो, राजनीतिक पार्टीहरूका बिचमा विभाजन आयो, अनि आम जनताका बिचमा समेत विभाजन आयो। लिनु छ एउटा ग्रान्ट, नाम छ एउटा ग्रान्ट, यत्रो ठुलो विभाजन आयो। त्यसो हुनाले यो त गम्भीर सवाल हो। यो गम्भीर सवालमा कमसेकम पनि नेपाल एकताबद्ध हुनुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ र त्यसको लागि अझै सहमतिका के सम्भावना छ, ती सम्भावनाहरू खोज्नुपर्छ। त्यो खोजेर सम्भव छ भने अझै पनि पत्ता लगाउँ, कमन ग्राउन्ड दिउँ र देश जनतालाई विभाजित गर्ने काम गर्नु। भू राजनीतिक अवस्थितिबारे छलफल विश्लेषण गर्ने फुर्सदमा दलहरू देखिँदैनन्। दलहरूलाई त एमसीसी सत्ता गठजोडको अवसर र चुनावमा जनताको भोट आकर्षित पार्ने विषय बनेको छ। सत्ता गठबन्धनमा भएका दलहरू सत्ता जोगाउने उपाय खोज्दैछन् भने विपक्ष यसलाई सत्ता लडाउने अनि त्यसैमा आफ्नो सत्ता कायम गर्ने अवसरको रूपमा हेरिरहेको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसीको विपक्षमा देखिन्छन्। उनीहरूको स्पष्ट धारणा छ एमसीसीका कतिपय प्रावधान नेपालको हितमा छैनन्, त्यसैले एमसीसी जस्ताको तस्तै पारित गर्न सकिँदैन। तर सत्ता जाने शर्तमा होइन। उनीहरूको चाहना देखिन्छ राष्ट्रघाती नै भए पनि एमसीसी पास भए होस्, सत्ता चाहिँ जानु भएन। त्यसैले अहिले एमसीसीको पक्षमा मत जाहेर नगर्ने तर मत जाहेर गर्ने बेला संसदमा उपस्थित नहुने सहमति भएको खबर आएका छन्। एमसीसीको पक्षमा रहेको कांग्रेस त्यही सत्ताको लोभ देखाएर एमसीसी पारित गराउन चाहन्छ। होइन, यो अवस्था किन सृजना भयो भने अब शेरबाजीको हिसाबले सोच्ने हो भने उहाँको दुईटा बाटो छ। एउटा एमसीसी पास गराउने अथवा गठबन्धनलाई बरकरार राख्ने। उहाँको अन्तिम प्रयास के हुन्छ भने एमसीसी पनि पास गराउँ र गठबन्धन पनि नटुट। त्यही प्रयास चलिरहेको, निरन्तर अहिले पनि चलिरहेको छ। अब यो सिम्पल मेजोरिटीले पास गर्नुपर्ने हो, 2/3 यसमा चाहिँदैन, त्यसैको प्रयास भइरहेको छ। त्यसैले सायद मलाई लाग्छ यो अवरोध भएर आएको हो। उता विपक्षीलाई भने एमसीसी विगतमा आफूसँग अलग भएर नयाँ पार्टी खोलेकाहरूसँग रिस साध्ने अवसरको रूपमा देखा परेको छ। देखिने गरी प्रगति भएको छैन। छलफलहरू सकारात्मक ढङ्गले नै अगाडि बढिरहेका छन्। हामीले देशका प्रमुख राजनीतिक दलहरू विशेष गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा मुलुकको राजनीतिक स्थायित्वको लागि, मुलुकका बाह्य सम्बन्धहरूको सन्तुलनका लागि, अर्थतन्त्रमा देखा परेका सङ्कटहरूको निवारणका लागि र समष्टिगत रूपमा भन्यो भने यो सिस्टम जोगाउनका लागि चाहिँ मिनिमम अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्दै आएका हौँ हामीले। काङ्ग्रेस सुरुमा त्यसप्रति त्यति सकारात्मक थिएन,
तर अहिले पछिल्लो समय उहाँहरू जसरी अप्ठ्यारोमा पर्नुभयो यसले पछिल्लो समय हेर्दा छलफलहरू ठिकै ढङ्गले अगाडि बढेको छ, तर मूर्त र त्यसले चाहिँ आकार लिइसकेको अवस्था छैन। सदन खोल्नका लागि हामीले भन्दै आएका कुराहरू तपाईँलाई थाहा छँदैछ। 14 जना सांसदहरू जसले अनुशासनको उल्लङ्घन गर्नुभयो, उहाँहरूको कारबाहीको सूचना टाँस हुनुपर्छ र यसो नगर्ने सभामुख जो हुनुहुन्छ उहाँले स्टेप डाउन गर्नुपर्छ। त्यसो भयो भने हामी पार्लिमेन्टमा जान पाउँछौँ, सम्पूर्ण सहभागी हुन पाउँछौँ, अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो त्यो भनाइ यथावत छ। यसमा अब सामान्यतया उहाँहरू सकारात्मक देखिनु भएको छ। एमसीसीको बारेमा अहिले आधिकारिक धारणा नल्याए पनि नेकपा एमाले पहिलेदेखि नै एमसीसीको पक्षमा देखिँदै आएको हो, तर अहिले ऊ एमसीसी पास गराउने शर्तमा कङ्ग्रेससँग आफ्नो स्वार्थ साध्न मोलतोल गर्दैछ। विशेष गरी एकीकृत समाजवादी पार्टीको अस्तित्व समाप्त होस् भन्ने उसको चाहना छ। त्यसैले आफ्नो पार्टीबाट अलगिएका 14 सांसदलाई कारबाही उसको न्यूनतम शर्त छ। विषय यति धेरै संवेदनशील भइसक्यो। अमेरिका र नेपाल बीचको 2 देशीय विषय भनिएको एमसीसीमा तेस्रो देश चीनले आफ्नो सरोकार देखाइसक्यो। भारत पनि कुनै पनि बेला बोल्न सक्छ। अब यो 2 देशका विषय मात्र रहेन। पास गर्नु वा नगर्नु हाम्रो हितैषी मुलुकहरूको विश्वास गुम्न कसरी नदिने भन्ने अहिलेको मुख्य एजेन्डा बनिसकेको छ। तर हाम्रा दलहरूले त्यसतर्फ सोचेका छन् त? खै लाग्दैन। हाम्रा दलहरूलाई त सत्ताको सकसले सताएको छ। एमसीसीमा विवेक पुर्याऊ, विज्ञका कुरा सुन, राष्ट्रिय मुद्दामा एक बन, अन्तर्राष्ट्रिय स्तरमा सबै बिग्रिने गरी एमसीसीलाई सडकमा नलैजाऊ। हाम्रो राष्ट्रिय हित हुन्छ कि हुन्न भन्ने विषय पार्टीको कुरो होइन, देशको कुरो हो। अब त सम्हाल, अब अति भो। यसको परिणाम सन्निकटको निर्वाचनमा जनताले देलान् नि, किनकि देश एउटै विषयमा महिनौं वर्षौं अल्झिरहन सक्दैन। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।